नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। तिहार नेपालीले 5 दिनसम्म धुमधामसँग मनाउने महत्त्वपूर्ण पर्व। विज्ञानसँग जोडेर हेर्ने हो भने तिहारले प्रकृति प्रेम सिकाउँछ। तिहारमा पूजा गरिने पन्छी र जनावरको आफ्नै महत्त्व छ। तिहारमा काग, कुकुर, गोरु र गाईको पूजा गरेर उनीहरूप्रति कृतज्ञता प्रकट गरिन्छ। कतिपय समुदायले लक्ष्मीको पूजा र दीपावली पनि गर्छन्। यसैले केहीले तिहारलाई उज्यालोको पर्व पनि भन्ने गरेका छन्। नेवारहरूमा थप हम पूजा, आत्मपूजाको प्रचलन छ। तिहारलाई भाइटिका भनेर पनि चिनिन्छ। यी सबै प्रथा र परम्परा नेपाली समाजका सांस्कृतिक विशेषता हुन्। तर यस वर्ष कोभिड-19 को सङ्क्रमण समुदाय स्तरमा पुगिसकेकाले चाडपर्व खल्लो हुने देखिएको छ। चाडबाडको भिडभाडले यो अझ फैलन सक्छ। चाडपर्व मनाऊ तर सावधानी पनि अपनाऊ। कम्तीमा एका घरका मानिस बाहेक अरूसँग सामाजिक दूरी अपनाउने र सार्वजनिक स्थानमा मास्क लगाउने मात्र गरे पनि सङ्क्रमणको जोखिम धेरै कम गर्न सकिन्छ। सबैमा तिहारको सुख, शान्ति र आरोग्यको शुभकामना। अब प्राइम टाइम न्युजका हेडलाइन्स। लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन, तिथि घडबडका कारण कुकुर तिहार पनि मनाइयो। भूकम्पले भत्काएपछि बन्द रहेको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर यस वर्ष खुल्ने। भाइटिकामा पूजा आजा गर्न सकिने। चौबीस घण्टामा देशभर 1946 कोरोना संक्रमित थपिए। 2500 बढी निको, 13 जनाले ज्यान गुमाउँदा मृतक 1200 नाघे। अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावपछि नेकपामा विवाद चर्कियो। सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। राष्ट्रपतिबाट ओली पक्षका नेताहरूसँग छलफल। नेपाली चियाको लोगो प्रयोगमा कृषक र उद्यमीमा नयाँ उत्साह। ब्रान्ड जोगाइ राख्न थपियो चुनौती। हामी निरन्तर न्युजमा छौँ। यमपञ्चकको दोस्रो दिन नै यस वर्ष लक्ष्मी पूजा मनाइँदैछ। ऐश्वर्य, धनधान्य व सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइएको हो। सफासुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले वास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार लगायतका स्थानमा सरसफाइ गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भन्ने गरिन्छ। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि छ। साँझ युवतीले समूह बनाई घर घरमा भैलो खेल्ने गर्दछन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तीनै लोकको शासन गर्ने वरदान पाएका बलिराजालाई भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। तर यस वर्ष कोरोना भाइरसका कारण सरकारले देउसी भैलो खेल्न भने रोक लगाएको छ। यस्तै तिथि घडबडका कारण यस वर्ष कुकुरको समेत पूजाआजा गरेर कुकुर तिहार मनाइएको छ। यस वर्ष चतुर्दशी तिथि बिहान र दिउँसोदेखि औँसी छुने भएकाले साँझ लक्ष्मीको पूजा र बिहान कुकुर तिहार मनाइएको हो। सबै नेपालीका घर आँगनमा कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरी मनाइएको हो। यस दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने विश्वास समेत रहिआएको छ। सत्यवादी धर्म
राज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। यस दिन पाप नाश गर्न तथा नरकलाई खुसी पार्न नर्के नुहाउने चलन छ। नुहाइसकेपछि दीपदान गर्ने तथा आलसको बोट बालेर आगो ताप्ने प्रचलन रहिआएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय कुकुर विद्यालयमा रहेका कुकुरलाई पनि पूजा गरिएको छ। मानव सभ्यतादेखि आधुनिक युगमा आउँदा समेत कुकुर मानिसको प्रिय घरपालुवा जनावरको रूपमा परिचित छ। विभिन्न खेल प्रदर्शकदेखि अपराध अनुसन्धानमा समेत कुकुरको प्रयोग हुने गरेको छ। इमान्दार र वफादार जनावरको रूपमा लिने कुकुरले घरगोठ र मानिसको सुरक्षामा समेत ठूलो भूमिका खेल्ने गरेको छ। म्याग्दीमा भने त्यही कुकुर भेडा पालक किसानहरूको भेडा हेर्ने सहारा बनेका छन्। एक रिपोर्ट। यिनी हुन् म्याग्दी मल्कवाङका हिमबहादुर छन्त्याल। करिब 12 वर्षसम्म मलेसिया र सिङ्गापुरमा काम गरेर फर्किएका उनले 60 लाखको लागतमा गाउँमै भेडा र बाख्रा पालन सुरु गरेका छन्। अनि भेडा पालनमा उनको भरपर्दो सहयोगी बनेको छ कुकुर। घना जङ्गलभित्र भेडाको सुरक्षा गर्न अहिले उनलाई 5वटा भोटे कुकुरले सहयोग गरिरहेका छन्। जङ्गली जनावरको आक्रमणबाट भेडा र बाख्रालाई बचाउन रोल्पा र मुस्ताङबाट एउटाको 80,000 रुपियाँ तिरेर उनले कुकुर ल्याएका हुन्। अहिले यिनी कुकुरले दिउँसो भेडा चराउन र राति भेडाको सुरक्षा गर्न छन्त्याललाई सघाउने गरेका छन्। अहिले छन् खसीहरू छन्, खसी एउटा हात छैन होला, अहिले धेरै बिक्री भइसक्यो। खसी होला लगभग 20-22 होला खसी। बगाहरू छन् त्यसै 5-6 छ होला बगा। साँड छन्, ठुल्ठुलो साँड छन्, यहाँ 6वटा छ साँड। ठमाहरू आज ल्यायो, आज लगभग 21 भयो आज। ठमा छन् अझै बाँकी छन्, अझै लगभग 30-35 ठमा होला पोहोरको। टोटल कति छ अहिले भेडा? हजुर भेडा लगभग 470 छ होला। गाउँदेखि 2-3 दिनको पैदल यात्रापछि पुगिने धौलागिरी हिमालको फेदीसम्म भेडालाई चराउनको लागि लैजानु पर्ने भएकाले गोठमा कुकुर अनिवार्य हुन्छ। जङ्गली जनावरसँग लड्न सक्ने र हिमाली भेगमा टिक्ने बलियो भएकाले किसानहरूले गोठ र खर्कमा भोटे कुकुर पाल्ने गरेका छन्। कुकुर नहुँदा गत वर्ष 5 लाखको भेडा चितुवाले मारेको छन्त्याल बताउँछन्। अब यसलाई चाहिँ थप गर्ने, केही थप गर्ने र गोठलाई पनि अलि दुईजना गोठलाई पनि थपेर भेडा लगभग 100 अलिक बढी थपेर अलि लगभग 600 जति बनाएर उता अहिले हामी चाहिँ भेडा त साह्रै बगाल भयो त, गोठ धेरै भयो अहिले रघुगङ्गाको वनतिर। उता हाम्रो धौलागिरी नै लैजाने, धौलागिरी वनतिरमा सिङ्गुस बगर भन्ने सायद सुन्नुभयो होला नि। हजुर त्यहाँ जाने जान्छ हाम्रो। बाघ, भालु र चितुवासँग लड्न सक्ने भएकाले हिमाली भेगमा पशु चौपायालाई यस्ता जनावरको आक्रमणबाट बचाउन भोटे कुकुर पाल्ने गरिन्छ। घाँटीमा फलामको काँडासहित माला लगाइदिएर गोठमा पालिने यस्ता कुकुरले नै पशु चौपाया र मानिसको सुरक्षा गर्ने गर्दछन्। जन्मन साथ 10,000 रुपियाँमा बिक्री हुने यस्ता भोटे कुकुर वर्षौँदेखि पशुपालक किसानको सुरक्षा सारथी बन्ने गरेका छन्। हिन्दूहरूको दोस्रो ठुलो चाड कुकुर तिहारमा किसानका सहयोगी यमदूतको रूपमा रहेका यस्ता कुकुरलाई गोठमै भव्य पूजा गरिएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरेकृष्ण गौतमको रिपोर्ट। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुला गरिने भएको छ। सर्वसाधारणलाई प्रवेश मिल्ने गरी मन्दिर खोलिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको हो। हरेक वर्ष भाइटिकाको दिन सर्वसाधारणका लागि खुल्ला हुने बाल गोपालेश्वर मन्दिरमा आफ्ना दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने परम्परा चलिआएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिर हालै मात्र पुनर्निर्माण सम्पन्न भएको हो। प्राधिकरणले 27 करोड रुपैयाँ खर्चेर यही महिना रानीपोखरी निर्माण सम्पन्न गरेको हो। प्रताप मल्लकै पालाको गन्थकूट शैलीमा बनेको मन्दिरमा बालगोपाल, शिवलिङ्ग र हरिशङ्करी गरी 3 मूर्ति छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने गरेछ। तिहारसँगै सम्झिने मूर्धन्य व्यक्तित्व हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मी पूजाकै दिन लक्ष्मी जयन्ती मनाइन्छ र देशभर सहित विदेशमा रहेका नेपालीहरूले महाकवि देवकोटाको सम्मान गरेका छन्। नेपाली साहित्य आकाशका चम्किला नक्षत्र महाकवि देवकोटाले नेपाली साहित्यको श्रीवृद्धिमा पुर्याएको योगदान अवर्णनीय छ। विक्रम सम्वत 1996 को लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा जन्मिएका देवकोटाले साहित्यका हरेक जसो विधामा कलम चलाएर नेपाली साहित्यको श्रीवृद्धि गरेका छन्। एक रिपोर्ट। ईश्वर तैले रचेर फेरि कसरी बिगारी। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य आकाशका एक मूर्धन्य स्रष्टा।
देवकोटाको जन्म 1966 सालमा तिथि अनुसार लक्ष्मी पूजाको दिन काठमाडौँको धोबी धारामा भएको हो। देवकोटा पण्डित तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवीका तेस्रो सन्तान थिए। निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका देवकोटाको रुचि प्रारम्भिक शैक्षिक कालदेखि नै संस्कृत साहित्य र अङ्ग्रेजी भाषामा थियो। उनका बुवा तिलमाधव पनि नेपाली साहित्य सिर्जना गर्थे, जसले देवकोटालाई नेपाली साहित्य शिखर चुम्न सहज बनायो। तत्कालीन अवस्थामा काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना भएर देवकोटाले आफ्नो औपचारिक अध्ययन यात्रा अघि बढाएका थिए र प्रारम्भिक अध्ययनकै क्रममा देवकोटा सशक्त काव्य सिर्जना गर्न सक्षम भइसकेका थिए। सन् 1925मा देवकोटा उच्च शिक्षा अध्ययनका लागि त्रिचन्द्र कलेजमा विज्ञान संकायमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पुरा गरेपछि उनी मानविकी संकायमा सरेका थिए र सन् 1929मा स्नातक तहको अध्ययन पुरा गरी सन् 1931मा छात्रवृत्ति लिएर अङ्ग्रेजी विषयमा स्नातकोत्तर अध्ययनका लागि भारत गएका थिए। छात्रवृत्ति पाएर अङ्ग्रेजी अध्ययन गर्ने सोचमा उनी भारत गए पनि छात्रवृत्ति नमिलेपछि कानुन विषयमा स्नातकोत्तर गरेका थिए। पछि नेपाल फर्केर उनले त्रिचन्द्र कलेजमै अध्यापन गरे र पछि नेपालको शिक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालेका थिए। साहित्य यात्रा। देवकोटा बहुमुखी प्रतिभाका धनी थिए। छोटो अवधिमै उनले हात नहालेको नेपाली साहित्यको कुनै विधा रहेन। महाकाव्य, कविता, कथा, नाटक, निबन्ध, गीत र थुप्रै समालोचना लेखेका छन् देवकोटाले। देवकोटाद्वारा लिखित वियोगान्त खण्डकाव्य मुना मदन नेपाली साहित्यमा आजसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक मानिन्छ र उत्तिकै लोकप्रिय पनि। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले चर्चित महाकाव्य शकुन्तल 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी खण्डकाव्य 1 दिनमा लेखेका थिए। उनीद्वारा लिखित पागल कविता नेपाली साहित्यको चर्चित र लोकप्रिय रचना हो। निबन्ध साहित्यमा देवकोटाले लेखेको के नेपाल सानो छ शीर्षकको निबन्ध निकै प्रशंसनीय र देशप्रेमले ओतप्रोत छ। नेपाली साहित्यलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर विश्वमाझ पुर्याउन पनि देवकोटाको महत्त्वपूर्ण योगदान छ। देवकोटालाई कतिपयले काव्य सागरको जल देवता पनि भनेका छन्। निजी जीवन। देवकोटा 15 वर्ष हुँदा नै मनदेवी चालिसेसँग विवाह बन्धनमा बाँधिए। उनीहरूबाट 1 छोरी र 2 छोराको जन्म भयो। तर जब कानुनमा स्नातकोत्तर गरेर नेपाल फर्किएपछि उनले बा-आमा र आफ्नो 2 वर्षे छोरालाई गुमाउनु पर्यो। ती घटनाहरूले देवकोटालाई मर्माहत बनायो र उनी विभिन्न कुलतमा फस्न पुगे। पछि त उनले छोराहरू प्रकाश र कृष्णको पनि असामयिक निधनको दुःख बेहोर्नु पर्यो, जसले उनलाई गम्भीर ढङ्गमा मानसिक चोट पुर्यायो। त्यही समय उनलाई मानसिक उपचारका लागि भारत लगिएको थियो। त्यसपछि उनले पागल शीर्षकको कविता सिर्जना गरेका थिए, जुन अहिले चर्चित छ। दुःखमाथि दुःख। देवकोटालाई 2015मा क्यान्सर रोग लागेको पत्ता लाग्यो। त्यसपछि उनले झन् धेरै सृजना रचना गरेका थिए। क्यान्सरकै कारण उनी 2016 साल भदौ 29 गते यो संसारबाट सदाका लागि बिदा भए। नेपाली साहित्यमा बिर्सनै नसकिने शक्तिशाली सृजनाहरू छाडेर देवकोटा बिदा भए पनि उनको स्मरणमा नेपाली साहित्य नतमस्तक छ। तिहारमा बन्ने अधिकांश परिकारहरूमा चिल्लो र गुलियोको मात्रा धेरै हुन्छ। पोषण विज्ञका अनुसार गुलियो र चिल्लो धेरै खानु स्वास्थ्यको दृष्टिले राम्रो मानिँदैन। त्यस्तै एकैपटक धेरै पकाएर पटक पटक खानाले चाडपर्वमा फुड पोइजनको जोखिम बढी हुन्छ। सेलरोटी पनि धेरै दिन राखेर पटक पटक तताएर खानु स्वास्थ्यका लागि अस्वस्थ मानिन्छ। एक रिपोर्ट। तिहार भन्ने बित्तिकै खानेकुरामा गुलियो खानेकुराको स्थान सबैभन्दा माथि हुन्छ। सेल, अनारसा, मिठाई सबैमा चिनी प्रयोग गरिएको हुन्छ। चिनी गुलियो हुन्छ, त्यसैले धेरैलाई मन पनि पर्छ। यद्यपि स्वास्थ्यका दृष्टिकोणले चिनीलाई राम्रो मानिँदैन। चिल्लो र गुलियो दीर्घ रोगीको लागि त हानिकारक हुन्छ नै, निरोगी मानिसलाई पनि गुलियो र चिल्लो पदार्थ भएका खानेकुराहरूले फाइदा गर्दैन। तर एकैपटक धेरै गुलियो चिल्लो नखाने र खानु अघि
मनतातो पानी खाने गरे यसले त्यति हानि नगर्ने विज्ञहरू बताउँछन्। खाली पेटमा सेलरोटी र मिठाई खानु हुँदैन। सेलरोटी पकाएर धेरै दिन राखेर पटक पटक तताएर खानु पनि हानिकारक मानिन्छ। सेलरोटी, मिठाई कम र फलफूल सागपात बढी खाने, पानी प्रशस्त पिउने गर्नुपर्छ। चाडपर्वमा एकैपटक धेरै पकाउने र धेरै दिनसम्म खाने बानीले फुड पोइजनको समस्या पनि धेरै देखिने चिकित्सक बताउँछन्। मिठाई, सेल, चिल्लो, गुलियो भन्दा तिहारको समयमा प्रयोग हुने भाइ मसला स्वास्थ्यका लागि राम्रो मानिन्छ। काजु, किसमिस, बदाम, ओखर लगायतका स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। अत्यधिक सेलरोटी र मिठाईको सट्टामा भाइ मसला अर्थात् ड्राई फ्रुट्स खानु उपयुक्त मानिन्छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,08,279 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 8,753 जनामा गरिएको परीक्षणमा 1,946 जना संक्रमित थपिएसँगै संख्या 2,08,279 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 36,452 पुगेको छ। यद्यपि 24 घण्टामा 2,503 जना निको भएसँगै देशभर 1,70,632 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 835 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 98,051 पुगेको छ। हालसम्म काठमाडौँमा 77,645 जना, ललितपुरमा 11,162 जना र भक्तपुरमा 9,244 जना संक्रमित पुगेका छन्। यीमध्ये 75,773 संक्रमित निको भइसकेका छन् भने 19,619 सक्रिय संक्रमित रहेका छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 978 र सबैभन्दा कम कर्णाली प्रदेशमा 2 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 227 जना, प्रदेश 2 मा 38 जना, गण्डकी प्रदेशमा 379 जना, लुम्बिनी प्रदेशमा 209 जना र सुदूरपश्चिम प्रदेशमा 93 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 13 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,215 पुगेको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशमा 8 जना, प्रदेश 1 मा 1 जना, प्रदेश 2 र गण्डकी प्रदेशमा गरी 2 जना संक्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 604 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 14 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1 मा 155 जना, प्रदेश 2 मा 169 जना, गण्डकी प्रदेशमा 72, लुम्बिनी प्रदेशमा 171 र सुदूरपश्चिम प्रदेशमा 28 जनाले ज्यान गुमाएका छन्। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 1,057 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा रहनेको संख्या 36,452 रहेको छ। हालसम्म देशभर कुल 16,02,603 जनाको PCR विधिबाट परीक्षण भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको समेत भएको सङ्केत गरेका छन्। नेकपा सचिवालय बैठक बसे पनि नेताहरूबीच अन्तर्विरोधी भावना बढेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः सक्रियता देखाउनु भएको छ। अध्यक्षद्वयले आफ्नो पत्र सचिवालयमा पेश गरेसँगै नेता कार्यकर्ता बीच थप विरोध र टिप्पणी बढ्दै जाँदा राष्ट्रपति भण्डारीले सक्रियता बढाउनु भएको हो। राष्ट्रपतिले अध्यक्ष केपी शर्मा ओली सहित ओली निकट नेताहरूसँग छलफल गर्नुभएको छ। यसअघि शुक्रबारको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले ओलीमाथि गम्भीर आरोप लगाएपछि नेकपा भित्रको कलह उत्कर्षमा पुगेको छ। दुवै अध्यक्षले आफ्ना निकट नेता एवं कार्यकर्तासँग छलफल गर्दै कुनै पनि परिस्थितिका लागि तयार रहन निर्देशन दिँदै आएको अवस्थामा यो भेट भएको हो। राष्ट्रको अभिभावक रहनुपर्ने राष्ट्रपति आफ्नो पूर्व पार्टी नेकपा भित्रको आन्तरिक विवादमा प्रवेश गरेर विगतदेखि आलोचित हुँदै आउनु भएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। धनुषामा एक व्यक्तिले आफ्नै पत्नी र छोरीमाथि एसिड प्रहार गरेका छन्। जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 घर भई
वडा नम्बर 7 जानकी नगरमा डेरा गरी बस्ने 21 वर्षीय आरती शाह र उनकी छोरी 3 वर्षीय रिया शाहमाथि सञ्जीव शाहले एसिड प्रहार गरेका हुन्। पत्नीको कोठामा पुगेर शाहले एसिड प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार आरतीको अनुहार सहित पेट र छाती लगायत शरीरको विभिन्न ठाउँमा गरी झन्डै 20% शरीर जलेको छ भने छोरीको टाउको र बायाँ हातमा एसिड परेको छ। दुवैको जानकी हेल्थ केयर एन्ड टिचिङ अस्पतालमा उपचार भइरहेको छ। एसिड प्रहार गर्ने सञ्जीवलाई प्रहरीले पक्राउ गरी सार्वजनिक समेत गरेको थियो। नेपालमा उत्पादन हुने चियाको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि हिमाल अङ्कित ट्रेडमार्क कार्यान्वयनमा ल्याइएको छ। निर्यात हुने अर्थोडक्स चियामा अब नेपाल टी क्वालिटी फ्रम द हिमालयज उल्लेखित लोगो राखिनेछ। त्यो लोगो तत्कालका लागि 12वटा कम्पनीलाई दिइएको छ। लोगो कार्यान्वयनमा आएपछि चियामा निर्भर कृषक र उद्यमीमा नयाँ उत्साह देखिएको छ। तर अहिले भनिए झै अन्तर्राष्ट्रिय बजारको ढोका खुलाउन कोसेढुङ्गा ठानिएको लोगोलाई प्रभावकारी बनाउन भने थुप्रै चुनौती छन्। एक रिपोर्ट। विक्रम सम्वत 1920 इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापाले रोप्न सुरु गरेको चिया अहिले देशका धेरै जिल्लामा विस्तार भएसँगै धनकुटामा पनि चिया खेती विस्तार हुँदै आएको छ। तर अहिलेसम्म आफ्नै नेपाली चियाको लोगो भने बनाउन सकिएको थिएन। नेपालमा चिया रोप्न सुरु गरेको 157 वर्षपछि लोगो कार्यान्वयनमा आएको छ। एक नेपाली अर्थोडक्स चिया सर्टिफिकेसन ट्रेडमार्क कार्यान्वयन निर्देशिका 2074ले तय गरेको मापदण्ड पूरा गरेका उद्योगलाई मात्र लोगो हस्तान्तरण गरिएको छ। बिना लोगोको चिया अन्तर्राष्ट्रिय बजारमा धेरै मन पराइएको नेपाली चियाको बजार नै समाप्त हुन सक्ने सम्भावना देखिएकाले लोगो कार्यान्वयनमा ल्याइएको हो। नेपालको चियालाई नेपालको लोगो लगाएर नेपालको चिया अन्तर्राष्ट्रिय बजारमा लानुपर्ने भएकाले बोर्डले गरेका नयाँ र प्रविधि मैत्री कामलाई अगाडि बढाउन उद्योगी व्यवसायको साथ र सहयोग आवश्यक हुने चिया तथा कफी विकास बोर्डको दाबी छ। नेपालमा वार्षिक 2,40,40,000 किलो चिया उत्पादन हुने गरेको छ भने 9,236 किसानले 12,66,000 हेक्टर क्षेत्रफलमा चिया खेती गर्दै आएका छन्। सुरुमा नेपालमा चीनबाट ल्याइएका बिरुवा रोप्न सुरु गरिएको थियो, तर अहिले भारतीय विभिन्न जातका चियाका बिरुवा विस्तार भएका छन्। 150 वर्षभन्दा बढीको इतिहास बोकेको नेपालको चियाको नेपाली जात नै तयार हुन नसक्नु चिया क्षेत्रका लागि दुर्भाग्य भएको सरकारवाला बताउँछन्। अहिलेसम्म जर्मनी, रुस सहित युरोपियन मुलुकमा नेपाली चिया जाने गरेको छ। नेपालबाट निकासी हुने सबै चियामा नेपालको एउटै लोगो लागेर जाँदा नेपाल र नेपाली चियाको पहिचान विदेशी बजारमा राम्रो हुने अपेक्षा लिएको छ। विक्रम सम्वत 1920मा रोपिएको चियाले पहिचान पाउनु नेपालीका लागि गौरवको विषय हो, तर यसलाई जोगाइराख्न पनि चुनौती छ। धनकुटाबाट टिभी जर्नलिस्ट कोकिला भण्डारीको रिपोर्ट। गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व शान्तिका लागि लुम्बिनीमा शरण 1 रुपैयाँ दान अभियान सुरु गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका महासचिव इसाला रुवन बिराकोन र श्रीलङ्काका क्रिसान्तीले शनिबार अभियानको शुभारम्भ गर्नुभएको हो। श्रद्धेय भिक्षु स्याल्पा तेन्जिङ रिम्पोङ्गसेले अभियानमा सहभागी हुन आग्रह गर्नुभएको छ। The birthplace of Buddha, where Queen Maya Devi sacrificed her life to give birth to a child, and that is a symbol of unconditional love. Here, when we ask $1 donation, what I am asking is everyone to participate in this historic project unconditionally. शुद्ध शरण भनेको विश्व शान्ति र सद्भावनाका लागि चाहिने बिउ समान भएको रिम्पोन्चेको भनाइ छ। अभियानमा व्यक्तिगत स्वार्थ नराखी पवित्र मन र दानी हृदयका साथ सहभागी हुन समेत उहाँले आग्रह गर्नुभयो। अभियान युनिभर्सल पिस सेन्चुरीको अगुवाईमा हुने बताइएको छ। As His Eminence the Rinpoche mentioned, is truly a very significant and auspicious day. Talking about religions, it's auspicious for the Buddhists and also for the Hindu religion because it's Diwali or Deepavali, and that is a festival of lights. अभियानमा सहयोग गर्ने सबैको कदर गर्दै दान गर्नेको नाम विश्व शान्तिका लागि महासिद्धि शरणमा समावेश गरिने पनि आयोजकले जनाएको छ।
अभियानमा सङ्कलित रकमबाट महासिद्धि सेन्चुरी फर युनिभर्सल पिसको भवन निर्माण गरिनेछ। सूर्योदय दृश्यावलोकनका लागि नेपालकै उत्कृष्ट स्थान मानिएको पूर्वी इलामको अन्तुमा मौसम खुलेसँगै पर्यटक आवागमन सुरु भएको छ। कोरोनाका कारण 8 महिनादेखि बन्द भएको पर्यटकीय गतिविधि बल्ल चलबलाउन थालेसँगै पर्यटकको भिड बढ्दै गएको हो। एक रिपोर्ट। सूर्योदयको पहिलो झुल्को देखिने श्री अन्तु डाँडा इलामको सूर्योदय नगरपालिकामा पर्दछ। अन्तु डाँडा पर्यटकको रोजाइमा पर्ने लोकप्रिय पर्यटकीय स्थल पनि हो। कलकलाउँदा चियाका मुना र शान्त वातावरणले अन्तु डाँडा पुगेका जो कोहीलाई प्रफुल्लित बनाउने गर्दछ। दशैँ र तिहारमा मौसम खुला हुने हुँदा पनि आन्तरिक र बाह्य पर्यटकको भिड लाग्ने गर्दछ। लामो समयको अन्तरालपछि अन्तुमा पर्यटक आउन थालेपछि अन्तुमा रहेका होटल तथा होमस्टेहरू पनि भरिभराउ हुन थालेका छन्। तर अत्यधिक भिडले भने कोरोना महामारीको कहरलाई बिर्साइदिएको छ। स्वास्थ्य मापदण्ड पालना गरेर आएका पर्यटक पनि भिडबाट संक्रमण हुने हो कि भन्ने त्रासमा छन्। हामी यसो बेला बेलामा फोटो खिच्ने बेलामा मास्क खोल्छौँ। अहिले मैले पनि खोलिरहेको छु होइन। र अरू बेला भनेको सामाजिक दूरी कायम गर्ने कुरा छँदैछन् र सेनिटाइजर हामीले बोकेरै आएका छौँ। सेनिटाइजर त्यो सबै काम सकिँदा सेनिटाइजर लाउने काम छँदैछ। र अरूले पनि यसरी घुम्न आउँदाखेरि पर्यटकीय स्थलहरूमा घुम्न आउँदाखेरि सामाजिक दूरीहरू पालन गरेर सेनिटाइजर बोकेर मास्कहरू बोकेर अनि नचिनेको नजानेको मान्छेहरूसँग अलिक डिस्टेन्स मेन्टेन गरेर आइदिनु भयो भने चाहिँ अलिक होइन कम्प्लिटली आउनै हुँदैन भन्दा पनि त्यसरी डिस्टेन्स मेन्टेन गरेर आइदिनु भयो भने चाहिँ यात्रा पनि सफल हुन्थ्यो। यता पर्यटक आउन थालेपछि अन्तुमा रहेका होटल तथा होमस्टेहरूले सतर्कता अपनाएको जनाएका छन्। कोरोनाको कारणले गर्दा हाम्रो अन्तु पर्यटन क्षेत्र चाहिँ एकदम गम्भीर अवस्थामा पुगिसकेको थियो र अहिले यो कोरोनादेखि पछाडि चाहिँ पर्यटन क्षेत्र खुलेकोले गर्दा अहिले केही जुरुमुराएको छ अन्तु। तर यसमा अब पर्यटन चले सँगसँगै अब यो कोभिडको डरको कारणले गर्दा सतर्कता चाहिँ हामीले अपनाउनु पर्नेछ र हामीले हाम्रा होटलहरू कटेजहरू होमस्टेमा एउटा सामान्य सतर्कता अपनाउनलाई सबैलाई आग्रह नि गरिएको पनि छ। साबुन पानी राख्ने काम सेनिटाइजरसम्म राख्ने कामहरू गरेको छौँ हामीले। अन्तु डाँडाबाट सूर्योदय मात्र होइन नेपाल र भारतका तराईका फाँट भुटानका पहाडहरू दार्जिलिङका बस्ती र कञ्चनजङ्घा हिमालको दृश्यावलोकन गर्न सकिन्छ। अन्तुमा 12 महिना चिसो हुन्छ। छिनछिनमा मौसम परिवर्तन हुनु श्री अन्तुको मुख्य विशेषता हो। त्यसैले पनि पर्यटक आकर्षित हुने गर्दछन्। तर अन्तुमा घुम्न आउने पर्यटकहरूले अहिले स्वास्थ्य मन्त्रालयले बताएको न्यूनतम स्वास्थ्यको मापदण्ड समेत पालना गरेको देखिँदैन। पर्यटकको व्यवस्थापनमा सूर्योदय नगरपालिकाले समयमै ध्यान नदिने हो भने महामारी फैलिने खतरा भने बढेको छ। 8 महिनासम्म कोरोनाको कहरले थलिएको इलाम यतिखेर पर्यटकले भरिभराउ भएको छ। इलामको चर्चित पर्यटकीय स्थल कन्याम श्री अन्तु लगायतका पर्यटकीय स्थलहरूमा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। बिहानै झुल्के घाम हेर्नको लागि बास बस्दै आउने पर्यटकहरू अन्तुमा भिडभाड हुन थालेका छन्। कोरोनाको कहरलाई वास्ता नगरिकन पर्यटकहरू इलाम भित्रिएका छन्। यति बेला इलामको जनजीवन सामान्य भएको अवस्थामा कोरोनाको कहर थोरै मात्रै रहेको इलाममा पर्यटकको भित्रेसँगै कोरोनाको कहर भने अब बढ्ने हो कि भन्ने चिन्ता पनि बढेको छ। तेह्रथुम सङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको गुफा पोखरी संरक्षणको पर्खाइमा छ। प्राकृतिक सुन्दरतासँगै गुराँसको राजधानी तिनजुरे मिल्केको काखमा रहेको पोखरी संरक्षणको अभावमा सङ्कटमा परेको छ। पर्यटकीय आकर्षणको रूपमा रहेको पोखरी संरक्षणमा स्थानीय सरकारले भने चासो दिएको छैन। एक रिपोर्ट। पूर्वको पर्यटकीय गन्तव्यहरू मध्येको प्रसिद्ध गुफा पोखरी संरक्षणको अभावमा सङ्कटमा परेको छ। गुराँस फुल्ने मौसमसँगै चाडपर्वको समयमा गुफा पोखरीमा आसपासको क्षेत्रमा पर्यटकको चहल पहल हुने गरेको छ। पोखरीबाट जङ्गल र विभिन्न हिमशृङ्खला नियाल्न र शीतल हावामा टहलिन पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। तर पानीको स्रोत नहुँदा पोखरी सुक्दै गएको छ। जनश्रुति अनुसार परापूर्व कालमा यस ठाउँमा साधु सन्तहरूले पोखरी नजिकै रहेको गुफामा पुराण लगाउँदा यहाँको पानी प्रयोग गरेको बताइन्छ। धेरै वर्ष अगाडि जहाँ गुफा भन्ने ठाउँ छ त्यहाँनिर साधुहरूले आएर पुराण लाउनु भएको थियो अरे।
अनि त्यसपछि उहाँहरूलाई चाहिँ पानी चलाउनको लागि यहीँ आउनुहुन्थ्यो अरे अनि यहाँको पानी लाग्दाखेरि यो ठाउँको नामै गुफा पोखरी राखौँ भन्ने कुरा भएर गुफा पोखरी नाम रहन गएको भन्ने किंवदन्ती अनुसार पोखरीबाट मकालु, कुम्भकर्ण, कञ्चनजङ्घा सहितका हिमाल पनि देख्न सकिन्छ। अग्लो डाँडामा रहेको ऐतिहासिक रूपमा पहिचान भएको यो पोखरी नजिकै मन्दिर समेत रहेको छ। पोखरी आकर्षक र मनमोहक रहेको त्यहाँ पुग्ने पर्यटकहरूले बताउने गरेका छन्। त्यहाँ पुग्ने पर्यटकहरू नजिकै रहेको डाँडामा पुगेर तस्बिर खिच्ने र दृश्य अवलोकन गरेर रमाउने गरेका छन्। यो पोखरी समुद्र सतहदेखि 2890 मिटरको उचाइमा रहेको छ। पोखरीलाई व्यवस्थित गर्ने र भौतिक पूर्वाधार निर्माण गर्ने हो भने पर्यटकलाई आकर्षण गर्न पोखरी उपयोगी हुने देखिन्छ। एक खालको फन पार्कहरू हैन, यस्तो अन्य यी साइडहरूमा चाहिँ एक खालको खुल्ला चौरहरूमा चाहिँ व्यवस्थापन गरेर राम्रो तरिकाले चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ अझै एक खालको एट्र्याक्सन जुन बढ्ने छ कि बढ्ने थियो भन्ने कुरा चाहिँ मलाई एक खालको यहाँकाहरूलाई चाहिँ एक खालको सुझावको रूपमा विभिन्न हिमाल र सूर्योदयको मनोरम दृश्य देखिने गुफा पोखरीसँगै रहेको लिम्बू संस्कृति र संस्कारसँग जोडिएको मेछ्याम डाँडामा समेत अहिले घुम्न आउने पर्यटकहरू बढ्दै गएका छन्। धार्मिक यात्रामा जाँदा यस स्थानमा विश्राम गरे पुण्य हुन्छ भन्ने जनविश्वास रहेको छ। गुफा पोखरी विराटनगर, धरान, धनकुटा हुँदै बसन्तपुरदेखि मदन भण्डारी राजमार्ग भएर सहजै पुग्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट भगिश्वर लिम्बूको रिपोर्ट। अब बिजनेस न्युज। अर्थ मन्त्रालयले सरकारको अनावश्यक खर्च बढिरहेको बेला सरकारी खर्च कटौती गर्ने योजना अघि सारेको छ। अर्थ मन्त्रालयले अनावश्यक खर्च तथा भत्ता घटाउने योजना अघि सार्दै मितव्ययिता अपनाउनु पर्ने भन्दै विभिन्न खाले भत्ता तथा अनावश्यक खर्चलाई कटौती गर्ने भएको हो। सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने मापदण्ड 2077 मा उक्त कुराहरू उल्लेख गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले सरकारको अनावश्यक खर्च कटौती गर्ने योजना अघि सारेका हुन्। अर्थ मन्त्रालयका अनुसार प्रोत्साहन भत्ता, अतिरिक्त समय काम गरे बापतको भत्ता, जोखिम भत्ता, विशेष भत्ता, खाना वा खाजा खर्च लगायतका कुनै प्रकारको भत्ता अब कर्मचारीले नपाउने भएका छन्। निजी सवारी चालक, भान्से, निजी सहायक लगायतका कानुन बमोजिम प्राप्त हुने सुविधा बापतको रकम सम्बन्धित पदाधिकारीलाई उपलब्ध गराउनु पर्ने अवस्थामा त्यस्तो सुविधा बापतको रकममा सुरु पारिश्रमिक बाहेक महँगी भत्ता, पोसाक, चाडपर्व खर्च लगायतका अन्य कुनै प्रकारको सुविधा उपलब्ध नहुने अर्थ मन्त्रालयले जनाएको छ। सार्वजनिक निकाय तथा सार्वजनिक पद धारण गरेको व्यक्तिले सरकारी कामको सिलसिलामा खर्च गर्दा कार्यालय सामान, मसलन्द, पानी, बिजुली, इन्धन जस्ता खर्चमा मितव्ययिता कायम हुने गरी खर्च गर्नुपर्ने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। वैदेशिक ऋणको स्रोतबाट सवारी साधन खरिद नगरिने भएको छ। कुनै सवारी साधन खरिद गर्नुपर्ने भएमा अर्थ मन्त्रालयको सहमति लिएर मात्र खरिद गर्नुपर्ने उल्लेख छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। तेह्रौं दक्षिण एसियाली खेलकुद सागका दोहोरो स्वर्णधारी मण्डे काजस श्रेष्ठ, आयशा साक्य र सुभाष तामाङ सहित 7 खेलाडी राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुने भएका छन्। युवा तथा खेलकुद मन्त्रालयको वार्षिक स्वीकृत कार्यक्रम अनुसार यस वर्ष 7 खेलाडी सहित 2 खेल प्रशिक्षक, 2 खेल प्रायोजक र समान 1 खेल सङ्घ, निर्णायक र चिकित्सक सम्मानित हुने भएका हुन्। सम्मानित हुने खेलाडीमा 13औं सागको करातेतर्फको दोहोरो स्वर्णधारी मण्डे काजी, तेक्वान्दोकी दोहोरो स्वर्णधारी आयशा साक्य र गल्फका दोहोरो स्वर्णधारी सुभाष तामाङ छन्। यस्तै साइक्लिङकी लक्ष्मी मगर, शारीरिक सुगठनका समीर श्रेष्ठ, भारोत्तोलनका विकास थापा, एथलेटिक्सकी सन्तोष श्रेष्ठ, कराते प्रशिक्षक कुशल श्रेष्ठ, तेक्वान्दो प्रशिक्षक नवीन कुमार श्रेष्ठ र जुडोका निर्णायक धर्मकुमार श्रेष्ठ छन्। यस्तै नेपाल गल्फ सङ्घ चिकित्सक डाक्टर ज्ञानेन्द्र विक्रम शाह पनि छन्। खेल प्रतिभा र खेल सङ्घहरूलाई नगद सहित सम्मान गरिनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय टिमका लागि मुख्य प्रशिक्षकका लागि 12 जनाको अन्तर्वार्ता सम्पन्न गरेको छ। मुख्य प्रशिक्षक
छनौट कमिटीले पहिलो चरणमा निवेदन दिएका 75 जना मध्ये 25 जनालाई सर्ट लिस्ट गरेको थियो भने शनिबार दोस्रो चरणमा 12 जनाको अन्तर्वार्ता लिएको जानकारी दिएको छ। क्यानले मुख्य प्रशिक्षक छनौट प्रक्रियामा आइसिसीसँग समन्वय गरिरहेको बताउँदै मङ्सिरको दोस्रो सातासम्म राष्ट्रिय टिमले मुख्य प्रशिक्षक पाउने बताएको छ। साथै क्यानले क्रिकेट म्यानेजरको अन्तर्वार्ता पनि शुक्रबार लिएको जानकारी गराएको छ। बेलायत र वेल्स फुटबल सङ्घले अर्को वर्ष हुने युरो कपको एकलौटी आयोजना गर्नका लागि युरोपियन फुटबल महासङ्घसँग प्रस्ताव गरेको छ। युइएफले युरोपका 12वटा सहरमा युरो कप गर्ने योजनालाई कायम राख्दै बेलायत फुटबल सङ्घले भने युरो कप एकलौटी बेलायतमा मात्र गर्नका लागि कुरा अगाडि बढाएको हो। यसका लागि युइएफको मुख्यालयमा कुरा गरेको पनि डेली मेलले बताएको छ। बेलायतले युरो कपका लागि दावेदारिता गर्दा पनि वेल्समा भने प्रतियोगिता गर्ने नगर्ने भन्ने बारेमा केही पनि भनिएको छैन। गत वर्ष हुने युरो कप कोरोना भाइरसका कारण एक वर्ष पछाडि सरेको थियो। अहिलेसम्म तालिका अनुसार बेलायतको बेम्ले रङ्गशालामा युरो कपको सेमिफाइनल खेलाउने तालिका रहेको छ। तर यदि बेलायतले युरो कप गर्ने प्रस्ताव पारित भएमा भने सबै खेल तालिका परिवर्तन हुनेछ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। आज घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना, तिथिको घटबढका कारण कुकुर तिहार पनि आजै मनाइयो। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुल्ला गरिने, ढुक्क भएर मन्दिरमा पूजा गर्न सकिने पुनर्निर्माण प्राधिकरणको भनाइ। पछिल्लो 24 घण्टामा मुलुकमा 1946 संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,08,279 पुग्यो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 835 संक्रमित थपिए, यो सँगै संक्रमितको कुल संख्या 98,051 पुग्यो। पछिल्लो 24 घण्टामा देशभर थप 13 जना कोरोना संक्रमितको निधन, हालसम्म निधन हुनेको संख्या 1,215 पुग्यो। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,503 जना निको। धनुषामा एक व्यक्तिद्वारा आफ्नै पत्नी र 3 वर्षीय छोरीमाथि एसिड प्रहार, दुवैजनाको जानकी हेल्थ केयर एन्ड टिचिङ अस्पतालमा उपचार हुँदै। डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचार सरकारले गर्ने प्रधानमन्त्रीको घोषणा, आफ्नो उपचार आफै गर्ने केसीको अडान। रोल्पाको होलेरी खानेपानी लिफ्टिङ पञ्चवर्षीय योजना अलपत्र, 5 करोडको हिसाब किताब गायब। बागलुङमा 150 केजी गाँजा सहित एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा 34 वर्षीय टेक बहादुर खर्ती। चिया खेतीको 125 वर्षपछि नेपाली चियालाई ब्रान्डिङ गरिँदै अब अन्तर्राष्ट्रिय बजारमा जाने नेपाली चियाको प्याकेटमा हिमाल अङ्कित लोगो हुने। कपिलवस्तुका विभिन्न नाकामा तिहारलाई लक्षित गरी भित्राइएका सामान बरामद, करिब 1.5 लाख बढी मूल्यका पटका नष्ट। सिराहामा 5,55,000 को पटका नष्ट, लागु औषध सहित 3 जना पक्राउ, पक्राउ पर्नेमा धनगढीमाई नगरपालिका 8 का 27 वर्षीय कुशेश्वर शर्मा, सुखीपुर नगरपालिका 7 का 22 वर्षीय सञ्जु राय र 18 वर्षीय रूपेश शाह। पुजारीको हत्या आरोपमा नवलपरासीबाट एक भारतीय नागरिक पक्राउ, पक्राउ पर्नेमा 21 वर्षीय धनञ्जय मौर्य। चितवन राष्ट्रिय निकुञ्जमा शिशुको काठ बदलको बच्चा चोरी निकासी गरेका 3 फरार अभियुक्त पक्राउ, पक्राउ पर्नेमा भरतपुर 24 बस्ने निमा भन्ने नेसा घलान, भरतपुर 28 का फुर्के कुमाल र गिर्जा कुमाल। जुम्लाको हिमा गाउँपालिका 3 मोफला गाउँकी 16 वर्षीय बालिका बबिता रोकाया हत्या प्रकरण, मुद्दा कमजोर पारिएको भन्दै पीडित पक्ष आन्दोलित। तेह्रथुमको पर्यटकीय गुफा पोखरी सङ्कटमा, संरक्षण गरिदिन सरकारी निकायसँग आग्रह। आजदेखि 3 दिनसम्म सबै बैंकका शाखाहरू बन्द, डिजिटल बैंकिङ र एटिएम सेवा भने सञ्चालन हुने। नेकपाभित्र विवाद जारी रहँदा राष्ट्रपति भण्डारीको पनि बढ्यो सक्रियता, ओली निकट नेतासँग शीतल निवासमा छलफल। रसुवाको तातोपानी कुण्डमा चहल पहल बढ्यो, आन्तरिक पर्यटक पुग्न थाले। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को झट्का, निर्वाचन धाँधलीको विषयमा ट्रम्पको पक्षमा वकालत गरिरहेका कानुनी व्यवसायीले छिके हात। पाकिस्तानी सेनाको आक्रमणबाट 5 सैनिक सहित 11 जना भारतीयको मृत्यु, काश्मीरमा बढ्यो तनाव।
अमेरिकी विदेश मन्त्री पोम्पियो वैदेशिक भ्रमणमा निस्किए, 7 देशको भ्रमण गर्ने योजना। र चिसोयाममा बढ्दै कोरोना, 3 महिनापछि विश्वभर एकै दिन 7,000 संक्रमितको मृत्यु। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदै दीपावली सहित साँझ भैलो खेल्ने चलन, तिथि गडबड हुँदा कुकुर तिहार पनि मनाइयो। भूकम्पले भत्काएपछि बन्द रहेको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर यस वर्ष खुल्ने, भाइटिकामा पूजा आजा गर्न सकिने। चौबीस घण्टामा देशभर 1946 कोरोना संक्रमित थपिए, 2500 बढी निको, 13 जनाले ज्यान गुमाउँदा मृतक 1200 नाघे। अध्यक्ष प्रचण्डको राजनैतिक प्रस्तावपछि नेकपामा विवाद चर्कियो, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप, राष्ट्रपतिबाट ओली पक्षका नेताहरूसँग छलफल। र नेपाली चियाको लोगो प्रयोगमा कृषक र उद्यमीमा नयाँ उत्साह, ब्रान्ड जोगाइराख्न थपियो चुनौती। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेपालमा सामाजिक सञ्जालको सदुपयोग भइरहेको छ वा दुरुपयोग? सदुपयोग भइरहेको छ भन्नेले तालीमा र दुरुपयोग भइरहेको छ भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।